नमस्ते साथी, तपाईँलाई स्वागत छ टेसन शर्मा। आजको भिडियोमा तपाईँहरूलाई साझा यातायातको लोकेसन कसरी ट्र्याक गर्ने अथवा कसरी हेर्ने भन्ने कुरा बताउन गइरहेको छु। अब त्यसको लागि चाहिँ सर्वप्रथम तपाईँले आफ्नो फोनमा एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ अहिले यहाँ एन्ड्रोइड युज गर्दैछु, सो एन्ड्रोइडमा कसरी गर्ने भन्ने कुरा म तपाईँलाई देखाउँदैछु। अब त्यसको लागि चाहिँ तपाईँ प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गइसके पछाडि चाहिँ मेरो साझा भनेर सर्च गर्नुहोस्। मेरो साझा भन्ने एप सर्च गर्नुहोस्। सर्च गरिसके पछाडि चाहिँ तपाईँले अब यो एप इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नको लागि यहाँ इन्स्टलमा ट्याप गर्नुहोस्। अब तपाईँको एप यहाँ डाउनलोड हुन थाल्छ। यो चाहिँ डिपेन्ड पर्छ तपाईँको इन्टरनेट स्पिडमा कि कति टाइम लाग्छ अहिले डाउनलोड भएर इन्स्टल हुनको लागि। मेरो चाहिँ यहाँ डाउनलोड भइसकेको छ र अब इन्स्टल हुँदैछ। ओके, सो मेरोमा यो एप इन्स्टल पनि भइसकेको छ। सो तपाईँ पनि आफ्नो फोनमा मेरो साझा एप डाउनलोड गर्नुहोस् र इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसके पछाडि चाहिँ यहाँ ओपन गर्नको लागि म यहाँ ओपनमा ट्याप गर्दैछु। ओपनमा ट्याप गरिसके पछाडि चाहिँ यहाँ सर्वप्रथम तपाईँले यस्तो इन्टरफेस देख्नुहुन्छ यो एपको, र यहाँ तल तपाईँले देखाइरहेको छ स्किप भन्ने यहाँ बटन छ। तपाईँले यहाँ स्किपमा क्लिक गर्नुपर्ने हुन्छ। त्यो स्किपमा ट्याप गरिसके पछाडि चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसके पछाडि चाहिँ यहाँ भ्यू साझा लोकेसनमा ट्याप गर्नुपर्ने हुन्छ। अब भ्यू साझा लोकेसनमा ट्याप गरिसके पछाडि चाहिँ यसले तपाईँको लोकेसनको लागि चाहिँ पर्मिसन माग्नेछ। त्यो पर्मिसन मागेपछि एलाउ गरिदिनु होला। अब एलाउ गरिसके पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ आफ्नो फोनको स्क्रिनमा कि कुन साझा यातायात अहिले कुन ठाउँमा छ भनेर रियल टाइममा तपाईँले म्यापमा देख्न सक्नुहुन्छ कि कुन साझा यातायात कहाँ छ भनेर। र यहाँसम्म कि तपाईँले यहाँ चाहिँ यदि कुनै साझा यातायात मुभ गरिरहेछ भने मुभ गरेको मुभमेन्टहरू पनि देख्न सक्नुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ कति मजाले फास्टमा यो साझा यातायात यहाँ कान्ति पथमा कुद्दैछ भन्ने कुरा तपाईँले देख्न सक्नुहुन्छ रियल टाइममा आफ्नो फोनमै बसेपछि। अब यो साझा यातायात जुन अहिले यो बस कान्ति पथमा कुद्दैछ, यसको डिटेल जान्न चाहनुहुन्छ भने यहाँ यो बसमा ट्याप गर्नुहोस्। ट्यापमा गरिसके पछाडि चाहिँ तपाईँले यहाँ यो बसको नम्बर हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई अझै डिटेलमा यसको बारेमा बुझ्नु छ भने यो जुन साझा र यसको नम्बर देखाउँदैछ त्यसमा ट्याप गर्नुहोस्। त्यसमा ट्याप गरिसके पछाडि तपाईँलाई यसको अझै डिटेलमा बताउनेछ। मेरोमा चाहिँ सबै डिटेल फेस गर्न सकिरहेको छैन, कुनै कुनै बेला अलिकति प्रब्लम हुन्छ, सो अहिले चाहिँ सकेको छैन। तर यहाँ तपाईँलाई डिटेलमा चाहिँ कहाँ यो बस कहाँदेखि कहाँसम्म जान्छ, कुन कुन ठाउँ पुग्छ भन्ने कुरा सारा डिटेलहरू यहाँ तपाईँले यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। अब एकछिन यसको यहाँ मेन्युतर्फ जाउँ। अब मेन्युतर्फ गएर यहाँ चाहिँ तपाईँले अप्सन दिएको छ सो लिस्ट भनेर। अब सो लिस्टमा क्लिक गरेर हेरौँ। सो लिस्टमा क्लिक गर्दाखेरि चाहिँ तपाईँले साझा यातायातको सम्पूर्ण बसको लिस्ट यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँलाई कुन नम्बर यति नम्बरको बस कहाँ छ भनेर यदि थाहा पाउनु छ भनेदेखि त्यो नम्बरको बसमा गएर यहाँ ट्याप गर्नुहोस्। ट्याप गर्ने बित्तिकै त्यो बस अहिले कहाँ छ भन्ने कुरा तपाईँले रियल टाइममा आफ्नो फोनको स्क्रिनमा देख्न सक्नुहुन्छ। अब अर्को रहेछ मेन्युमा, अर्को अप्सन रहेछ म्यापको नर्मल र हाइब्रिड भन्ने। अब हाइब्रिड भनेको चाहिँ नेचुरल म्याप हो। यो म्यापमा चाहिँ अलि हेर्न र बुझ्न अलिक गाह्रो हुन्छ, सो नर्मल नै ठिक हुन्छ। नर्मलमै राख्नुहोस् र नर्मल नै हेर्नुहोस् लोकेसन। अब कुरा गरौँ यो एपको युज के छ त। अब यो एपको युज के छ भन्दाखेरि तपाईँलाई यदि कुनै ठाउँमा जानुपर्नेछ र त्यसको लागि चाहिँ तपाईँ यदि साझा यातायातबाट जान चाहनुहुन्छ भन्दाखेरि तपाईँले चाहिँ रोडमा गएर फर्की बस आयो कि आएन भन्ने कुरा हेरिराख्नु पर्दैन। तपाईँले आफ्नो मोबाइल स्क्रिनमै हेर्न सक्नुहुन्छ कि अहिले बस कहाँ आइपुगेको छ र कति बेला मसम्म आइपुग्छ भन्ने कुरा तपाईँले आफ्नो फोनको स्क्रिनमै देख्न सक्नुहुन्छ। र यसको अर्को युज के छ भन्दाखेरि यदि तपाईँको कुनै साथी कुनै ठाउँबाट साझा यातायातमा आउँदैछ भने र तपाईँसँग त्यो बसको नम्बर छ भने त्यसलाई घरिघरि पटक पटक कल गरेर सोधिराख्नु पर्दैन ओइ त कहाँ छस् कहाँ पुगिस् भनेर। तपाईँ डाइरेक्टली आफ्नो फोन स्क्रिनमा हेर्न सक्नुहुन्छ कि तपाईँको साथी कहाँ आइपुग्यो अनि कति टाइम लाग्छ होला आउनलाई भन्ने कुरा तपाईँले आफ्नो फोनको स्क्रिनबाटै देख्न सक्नुहुन्छ। सो मलाई विश्वास छ कि तपाईँले बुझिसक्नु होला कि साझा यातायातको लोकेसन कसरी हेर्न सकिन्छ अथवा कसरी ट्र्याक गर्न सकिन्छ भन्ने कुरा। यदि तपाईँलाई यो भिडियो मन परेको छ भने लाइक हानिदिनु होला र आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु होला। र यस्तै अझै नयाँ नयाँ भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यति भन्दै म तपाईँहरूबाट बिदा माग्न चाहन्छु। हस्त, नमस्ते, जय नेपाल।